नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले एउटा सानो टपिक लिएर आएको छु। वाट इज रिसर्च? रिसर्च भनेको के हो त? किनभने रिसर्च भनेको कुनै पनि नलेजको फाउन्डेसन हो, कुनै पनि नलेजको जननी भनेको रिसर्च हो। आज हामीले जे जति कुराहरू लहरू पढ्दैछौँ या साइन्समा भनौँ या अरू पनि विधाहरूमा जे पनि पढ्दैछौँ, अल दे कम फ्रम द रिसर्च। त्यो सबै कुरा रिसर्चबाट आएको हो। त्यसकारणले शिक्षाको उद्देश्य भनेकै वास्तवमा चाहिने टु कन्स्ट्रक्ट द नलेज हो कि नलेजलाई उत्पादन गर्ने, ज्ञानलाई बढाउने काम नै एजुकेसनको उद्देश्य हो। त्यसकारणले रिसर्च वान अफ द भेरी इम्पोर्टेन्ट एस्पेक्ट इन एजुकेसन। सो मैले आज रिसर्चको बारेमा, रिसर्च के हो र रिसर्च कन्डक्ट गर्नको लागि के स्टेप्सहरू गर्नुपर्छ भनेर सानो एउटा प्रेजेन्टेसन लिएर आएको छु। सो मैले यहाँनिर टपिक राखेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। वाट इज रिसर्च? रिसर्च भने के त भन्दाखेरि मैले के पोइन्ट्सहरूमा लिएको छु, जस्तो कि द सिस्टमेटिक इन्भेस्टिगेसन टुवार्ड्स इन्क्रिजिङ द नलेज। हेर्नुहोस् है, सिस्टमेटिक इन्भेस्टिगेसन। हेर्नुहोस् त, वर्ड यहाँनिर हामीले एकदमै ध्यान पुर्याउनु पर्ने छ। सिस्टमेटिक कुनै पनि इन्भेस्टिगेसन, कुनै पनि हामी खोजीनीति गर्दैछौँ, तर एउटा सिस्टमेटिक फर्ममा के ऱ्यान्डमली होइन, केही न केही हामी एउटा सिस्टममा बसेर केही न केही प्लान्ड वेमा हामी चाहिँ के इन्भेस्टिगेसन गर्दैछौँ। के को लागि गर्दैछौँ त? टुवार्ड्स इन्क्रिजिङ द नलेज। अब हेर्नु होला, किनभने डेफिनेसनहरू, देयर आर सो मेनी डेफिनेसन्स बाई डिफ्रेन्ट राइटर्स अबाउट द रिसर्च। रिसर्चको बारेमा धेरै विद्वानहरूले चाहिँ आफ्ना आफ्नै किसिमले डेफिनेसन दिनुभएको छ। तर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, रिसर्च मिन्स फेरि हामीले सर्च गर्ने भन्ने पनि अर्थ लाग्छ। र कुनै पनि कुराको सिस्टमेटिक इन्भेस्टिगेसन गर्नु के को लागि त? टु इन्क्रिजिङ द नलेज। नलेजलाई, ज्ञानलाई बढाउनको लागि कुनै पनि चिजको इन्भेस्टिगेसन गर्नु रिसर्च हो। त्यसै गरी सेकेन्ड पोइन्टमा हेर्न सक्नुहुन्छ, समथिङ द्याट अन्डरटेक इन अर्डर टु फाइन्ड आउट थिङ्स इन सिस्टमेटिक वे। हेर्नुहोस्, कुनै पनि कुराहरूलाई सिस्टमेटिक वेमा पाउनको लागि, समथिङ द्याट पिपुल अन्डरटेक इन अर्डर टु फाइन्ड आउट थिङ्स इन सिस्टमेटिक वे। सिस्टमेटिक कुनै पनि चिजलाई खोज्नको लागि एउटा सिस्टमेटिक पाथ अथवा सिस्टमेटिक वे के हो त? त्यो चाहिँ हाम्रो रिसर्च हो। इट इज द प्रोसेस टु डिस्कभर न्यू नलेज। हेर्नुहोस्, नयाँ नलेजहरूको ज्ञान निर्माणमा, नयाँ नलेजको सिर्जनामा, होइन, नयाँ प्रिन्सिपलको डिस्कभरीमा चाहिँ डिस्कभरी गर्ने प्रोसेस के हो त? एउटा रिसर्च हो। हामी अहिलेसम्मको के नयाँ प्रिन्सिपल भनौँ, अहिलेसम्मको भएको भन्दा के नयाँ प्रिन्सिपल अथवा के नयाँ ल अथवा कुनै नयाँ नलेजको जुन डिस्कभरी छ अथवा जुन खोजी छ अथवा आविष्कार छ, द्याट इज कल्ड रिसर्च। अथवा अ केयरफुल एन्ड डिटेल्ड स्टडी इन्टु स्पेसिफिक प्रब्लम, कन्सर्न अर इस्यु। अब हेर्नुहोस्, रिसर्च भनेको कुरा ज्ञानको निर्माणको लागि त अभियसली नै हो। त्यति मात्र होइन, किनभने रिसर्च भनेको त तपाईँलाई कुनै एउटा प्रब्लम दिएको छ अथवा तपाईँसँग कुनै एउटा प्रब्लम छ या केही समस्या आइपरेको छ भने त्यसको एउटा सिस्टमेटिक वेमा सोल्युसन गर्नु पनि एक किसिमको रिसर्च हो। हामीले यो प्रब्लमलाई, यस्तो खालको प्रब्लमलाई चाहिँ यो विधिबाट यो स्टेप्सहरू फलो गरेर हामी यसलाई समाधान गर्न सक्छौँ भन्ने कुरा आयो भने द्याट इज अल्सो द रिसर्च। किनभने हामीले एउटा सिस्टमेटिक वे फलो गऱ्यौँ नि त, एउटा प्लान्ड वे फलो गऱ्यौँ कुनै एउटा स्पेसिफिक प्रब्लमलाई सल्भ गर्नको लागि, कुनै एउटा कन्सर्न अथवा कुनै इस्युलाई सिस्टमेटिक वेमा सल्भ गर्नको लागि जुन गरिने केयरफुल एन्ड डिटेल्ड स्टडी। हेर्नुहोस्, केयरफुल भनेको एकदमै ध्यानपूर्वक, नट हेपाहेजार्ड। रिसर्च भनेकै तपाईँको के हो भने सिस्टममा बस्ने हो। यहाँनिर हामीले निश्चित एउटा फर्मेटमा बस्ने हो, कुनै एउटा निश्चित सिस्टममा जाने हो। डिटेल भनेको त्यसको बारेमा सानो कुरालाई लिएर पनि हामी त्यसको डेप्थमा गएर, त्यसको गहिराइमा गएर साना साना कुराहरूलाई खोतलेर अनि हामी केही पनि कुराको डिसिजनमा पुग्छौँ भने द्याट इज रिसर्च। हेर्नुहोस्, अब किन यसको धेरै सिग्निफिकेन्स छ? यो जब तपाईँको चाहिने जुनसुकै विधामा हामीले साइन्स, टेक्नोलोजी, तपाईँको म्यानेजमेन्टदेखि लिएर आर्ट्स, एजुकेसन, हरेक क्षेत्रमा रिसर्चको महत्त्व छ। किनभने रिसर्च नै भएन भने तपाईँको ज्ञान स्टप भइदिन्छ। देयर आर सो मेनी प्रब्लम्स। हेर्नुहोस्, प्रब्लम पनि धेरै प्रब्लमहरू आइराखेका हुन्छन् एभ्रिडे लाइफमा। तपाईँको साइन्स टेक्नोलोजीदेखि लिएर तपाईँको एजुकेसन सेक्टरमा पनि जानुभयो भने एभ्रिडे देयर आर च्यालेन्जिङ प्रब्लम। त्यो प्रब्लमलाई पनि हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामीले रिसर्चबाट नै हामी त्यसको सोल्युसन भेटाउन सक्छौँ। किनभने नर्मल्ली कुनै मान्छेले त्यत्तिकै ऱ्यापिडली, हेपाहेचार्डली भनिदिएको कुरालाई ल यो प्रब्लममा यस्तो सोल्युसन गर भनेर हामी त्यसलाई वी क्यान नट रिलाइ अन द्याट। हामी त्यो कुरालाई हामी पत्याउन सक्दैनौँ। त्यसको लागि एउटा सिस्टमेटिक वेबाट, त्यसको लागि कुनै न कुनै सिस्टमेटिक वेबाट हामीले रिसर्च गर्नु
त्यसपछि मैले अर्को पोइन्ट लेखेको छु, तपाईहरु देख्न सक्नुहुन्छ, अन्डरटेकन टु डिस्कभर अर इस्ट्याब्लिस फ्याक्ट अर द प्रिन्सिपल। कुनै पनि डिस्कभरी गर्नको लागि, कुनै पनि फ्याक्टहरू फाइन्डिङ गर्नको लागि, कुनै पनि प्रिन्सिपलहरू जेनेरेट गर्नको लागि पनि हामी रिसर्च गर्छौँ। त्यसकारणले तपाईले रिसर्च भनेको चाहिँ नि एउटा के हो त भन्दाखेरि वास्तवमा मूल कुरा भनेको त यसको चाहिँ ज्ञानको निर्माण गर्नु, नयाँ डिस्कभरीहरू गर्नु, नयाँ खोजी गर्नु भनेको रिसर्च हो वास्तवमा। अब यसको लागि त्यही मात्रै डेफिनेसन हो भन्ने छैन, यसका डेफिनेसनहरू थुप्रै पनि छन्। कुनै पनि एउटा प्रब्लमलाई सल्भ गर्नको लागि, कुनै एउटा ज्ञानको भण्डारलाई बढाउनको लागि हैन, अथवा नयाँ लहरू सिर्जना गर्नको लागि आदि इत्यादि। देयर आर सो मेनी डेफिनेसन्स अबाउट द रिसर्च। ओके, अब मैले अलिकति अगाडि बढेँ र अब केही स्टेप्सहरू मैले यहाँनिर लिएको छु, हेर्नु होला। 6 स्टेप्स इन द प्रोसेस अफ रिसर्च। रिसर्चको प्रोसेसमा केही स्टेप्सहरू। यी स्टेप्सहरूमा पहिलो नम्बरमा तपाईहरु देख्न सक्नुहुन्छ, आइडेन्टिफाइङ अ रिसर्च प्रब्लम। पहिलो नम्बर कुरा त के हो भने तपाईले कुन टपिकमा अथवा तपाईको रिसर्च प्रब्लम नै के हो त, तपाईलाई प्रब्लम नै थाहा छैन हैन, तपाईको कार्यक्षेत्र नै थाहा छैन, म यो क्षेत्रमा काम गर्न चाहदै छु भन्ने नै थाहा छैन भने तपाईको रिसर्च सुरुवातै हुँदैन। हेर्नुस्, पहिलो नम्बरमा स्टेप भनेको त तपाईले अब रिसर्च तपाईको कुन टपिकमा तपाईले रिसर्च गर्न चाहदै हुनुहुन्छ त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो। आइडेन्टिफाई द रिसर्च प्रब्लम। अब यो कसरी गर्ने त भन्दाखेरि यसको लागि एउटा कुरा त तपाईको आफ्नो इन्ट्रेस्टको पनि विषय हुन्छ। किनभने अब स्टुडेन्टले रिसर्च गर्दाखेरि त स्टुडेन्टको एउटा हुन्छ नि त, जस्तै कुनै एउटा फिल्डमा अलिकति विद्यार्थी बढी इन्ट्रेस्टेड हुन्छन्, त्यो इन्ट्रेस्टेड फिल्डमा अब उसले चाहिने विद्यार्थीले त्यो क्षेत्रमा भएका पहिला के कामहरू भएका छन् अथवा अब चाहिँ के काम गर्न सकिन्छ भन्ने कुराहरूलाई अलिकति सर्च गरेर हामीले पहिला चाहिँ कुन क्षेत्रमा अथवा यहाँनिर रिसर्च प्रब्लम भनेको चाहिँ वास्तवमा कुन क्षेत्रमा अथवा कुन टपिकमा हामी चाहिँ रिसर्च गर्न चाहदैछौँ त, त्यो टपिकलाई पहिला हामीले चाहिँ, टपिक भनेको एक्ज्याक्टली टपिक त्यो पेपरको अथवा थेसिसको टाइटलै होइन कि त्यो हाम्रो कार्यक्षेत्र अथवा मेरो यो टेन्टेटिभ यो टपिक अथवा यो एरियामा म काम गर्न चाहन्छु, यो यस्तो खालको प्रब्लमलाई म सल्भ गर्न चाहन्छु भन्ने खालको तपाईको। अब यो रिसर्चको तपाईको के हुन्छ भने एरिया हेरेर फरक किसिमको हुन्छ। तपाईको साइन्स टेक्नोलोजीतिर एउटा होला, म्यानेजमेन्टतिर एउटा होला, तर ओभरअल रूपमा भन्नु पर्दाखेरि रिसर्चको लागि पहिला तपाईले रिसर्च प्रब्लमलाई आइडेन्टिफाई गर्नु पर्यो, कुन क्षेत्रमा तपाई काम गर्न चाहदै हुनुहुन्छ। त्यसपछि चाहिँ ल अब चाहिँ हामीले यो क्षेत्रमा काम गर्छौँ है, अब हाम्रो रिसर्च प्रब्लम यो, अब म यो क्षेत्रसँग रिलेटेड अथवा यस्तो खालको प्रब्लमलाई अब म सल्भ गर्न चाहदैछु अथवा यसको बारेमा म रिसर्च गर्दैछु भन्ने थाहा पाउनु भयो भने दोस्रो नम्बरको स्टेप हो रिभ्युङ द लिटरेचर। हेर्नुहोस्, लिटरेचर भनेका तपाईको साहित्य भन्छ उसरी अर्थमा, तर यसको अर्थ पुराना लेखहरू, पुराना कृतिहरू, तपाईको अन्तर्राष्ट्रिय जर्नल अथवा राष्ट्रिय जर्नलहरूमा प्रकाशित भएका लेखहरू, आर्टिकल्सहरू, तपाईको बुक्सहरू, तपाईको पोलिसीहरू त्योसँग रिलेटेड, नीति निर्माणहरू, पहिला भएका नीति त्योसँग भएकाहरू, त्यसको बारेमा अध्ययन गर्ने। तपाईको कार्यक्षेत्र अथवा तपाईको रिसर्च टपिकसँग रिलेटेड तपाईले रिसर्च आर्टिकलहरू हेर्नु पर्यो, बुकहरू हेर्नु पर्यो, त्यसको बारेमा चाहिँ पहिला के चाहिँ काम भइसकेका छन् त, अब कस्ता किसिमका कामहरू गर्न सकेलान् त भन्ने कुराको यहाँबाट तपाईले एउटा रिसर्च ग्याप भन्ने पनि हुन्छ, त्यो रिसर्च ग्याप आइडेन्टिफाई गर्नुपर्छ। किनभने के पहिला अलरेडी भइसकेको कामैमा त हामीले रिसर्च गर्न पनि सकिन्छ, तर त्यसलाई हामीले पब्लिस गर्नको लागि अथवा नयाँ नै नलेज प्रोड्युस गर्नलाई त त्यति राम्रो भएन। केही काम अलरेडी नै भइसकेको छ भने त्यो भन्दा बरु हामीले जुन काम भएको छैन अथवा जुन काम अलिकति च्यालेन्जिङ छ, जुन काम गर्नुपर्ने ठाउँ छ हैन, त्यो चाहिँ हामीले गर्दाखेरि बेटर हुन्छ। त्यसकारणले हामीले त्यो रिसर्च टपिक अन्तर्गत रहेर अथवा त्यो रिसर्च टपिकको पेरिफेरीमा भन्नु न, यो क्षेत्रमा के कस्ता कामहरू अलरेडी भइसकेका छन् र के कस्ता कामहरू गर्न बाँकी छन् त, त्यो कुरालाई हामीले चाहिँ पहिला रिभ्यू गर्नु पर्यो, हामीले हेर्नु पर्यो, आर्टिकलहरू पढ्नु पर्यो, त्यसपछि चाहिँ तपाईसँग त्योसँग रिलेटेड किताबहरू पढ्नु पर्यो, त्योसँग रिलेटेड वेबसाइटहरूमा जानु पर्यो, हामीले चाहिने अब त्यसैगरी अब त्योसँग रिलेटेड केही पोलिसी मेकिङका कुराहरू छन् भने पहिला प्रिभियस भएका पोलिसीहरू हेर्नु पर्यो हैन, त्यो कारणले अथवा प्रिभियस डिजर्टेसनहरू हेर्नु पर्यो, थेसिसहरू हेर्नु पर्यो। त्यसले गर्दाखेरि त्यो भनेको हो रिभ्युङ द लिटरेचर। हेर्नुहोस्, त्यसपछि अब हामीले लिटरेचर सर्वे पनि गरिसक्यौँ, अब हामीलाई एउटा रिसर्च ग्याप पत्ता लागिसक्यो। ओहो, यो टपिकमा ल ग्याप भनेको तपाईको के हो त भन्दाखेरि एउटा चाहिँ
अलरेडी पत्ता लागिसकेको कुरा र एउटा चाहिँ पत्ता नलगाएको कुरा अथवा सल्भ नभएको कुरा भयो भने बिचमा त ग्याप रह्यो नि त, केही न केही त होला नि त, त्यहाँ खाडल रहेको एउटा, त्यो खाडललाई हामीले पुर्ने काम गर्ने हो खासमा। अब त्यस पछाडि चाहिँ अब हामीले स्पेसिफाइङ द पर्पोज फर द रिसर्च। अब हाम्रो रिसर्चको पर्पोज के हो त, वाट इज द एम अफ द रिसर्च। अब हामी चाहिँ किनभने हामीले प्रब्लम आइडेन्टिफाई गरिसकेका थियौँ, लिट्रेचरबाट पनि पढिसकेपछि आइडिया भयो, अब चाहिँ हामी ठ्याक्कै भन्न सक्छौँ कि अब हाम्रो प्रब्लमको पर्पोज के होला त, हाम्रो जो रिसर्च हामी गर्दैछौँ त्यसको एम के होला त, त्यसको उद्देश्य के होला, हामी कुन डिरेक्सनतिर जान खोज्दैछौँ, अथवा हाम्रो गरेको रिसर्चको सिग्निफिकेन्स के होला त, अथवा अब्जेक्टिभ के होला त, त्यो भन्ने कुरालाई हामी स्पेसिफाइङ अ पर्पोज फर द रिसर्च भन्छौँ। त्यस पछाडि कलेक्टिङ द डाटा। अब त्यति भइसके पछाडि अब डाटालाई कलेक्सन गर्नु पर्यो, त्योसँग रिलेटेड कुराहरू तपाईँको चाहिने। अब यो रिसर्चको प्याटर्न हेरिकन फरक पर्छ। अब साइन्टिफिक हो भने त्यहाँ अब एक्सपेरिमेन्टल डाटाको कुरा आउला, थ्योरिटिकल हो भने थ्योरिटिकल डाटा आउला, कम्प्युटेसनल हो भने कम्प्युटरको डाटाहरू आउला, सर्वे हो भने सर्वेबाट आएको डाटा होला, कुनै अरू पनि त्योसँग रिलेटेड हाम्रो टपिकसँग रिलेटेड सुहाउँदो एडुकेट डाटाहरू हामीले कलेक्सन गर्नु पर्यो हैन। त्यस कारणले यो भनेको डाटा कलेक्सन, पहिला चाहिँ हामीले डाटा कलेक्सन गर्नु पर्यो। डाटा कलेक्सन गरिसके पछाडि अब त्यो डाटालाई ल्याएर खालि डाटाले त पुग्दैन, अब त्यसलाई एनालाइज गर्नु पर्यो, हामीले इन्टरप्रिटेसन पनि गर्नु पर्यो त्यहाँबाट। हेर्नुहोस् किन हुन्छ भने त्यो डाटालाई हामीले हेर्दाखेरि त्यसको प्याटर्नहरू बनाउनु पर्यो, अथवा त्यसलाई विभिन्न ग्राफहरूमा प्लटिङ गर्नु पर्यो, त्यसको डायग्राम बनाउनु पर्यो, त्यसको फ्लो चार्टहरू बनाउनु पर्यो। त्यसले गर्दा हामीलाई के दिन्छ भने एनालाइसिस भन्छ कि अब त्यो डाटालाई हामीले एनालाइज गर्ने, त्यसको बारेमा विश्लेषण गर्ने काम गर्नु पर्यो र इन्टरप्रिटेसन पनि निकाल्नु। त्यहाँबाट त्यसले भन्न खोजेको कुरा के होला त, त्यसको इन्टरप्रिटेसन भनेको त्यहाँबाट मिनिङ मेकै निकाल। ओ यो ग्राफमा यो ग्राफ यसरी बढ्दैछ अथवा यो ग्राफ यसरी घट्दैछ, यो बढ्नुको कारण यो होला, इन्टरप्रिटेसन पनि चाहियो तपाईँको त्यहाँनिर। यो ग्राफ यो कारणले बढेको होला, यो ग्राफ यो कारणले घटेको होला, अथवा कुनै अरू पनि हाम्रो स्ट्याटिस्टिकल प्यारामिटर कोही पनि कुरा गर्ने हो भने यो स्ट्याटिस्टिकल प्यारामिटरको भ्यालु यति छ भने अब यसको भ्यालु चाहिँ यति कम किन आयो, अथवा यो कम हुनुको कारण अथवा बढी हुनुको कारण के हो त भन्ने कुरा तपाईँको जो कुराहरू अब तपाईँले भन्नु न, योलाई अब एनालाइजिङ एन्ड इन्टरप्रिटिङ भनेको एक किसिमको तपाईँको रिजल्ट नै हो कि तपाईँको रिजल्ट जे आएको छ त्यो रिजल्टलाई डिस्कसन गर्नु पर्यो, एनालाइसिस विश्लेषण र त्यसको डिस्कसन गर्नु पर्यो। अनि त्यस पछाडि चाहिँ अब हामीले डिस्कसन गरिसके पछाडि अब रिपोर्टिङ गर्नु पर्यो, अथवा यसबाट कन्क्लुजन निकाल्नु पर्यो। हामी चाहिँ यो रिसर्च गरेर हामी यो नतिजामा पुग्यौँ, अथवा हामी यो रिसर्चले गर्दाखेरि यो कुरा भन्न सक्छौँ। तपाईँले एउटा फाइनल कन्क्लुडिङ रिमार्क दिनु पर्यो हैन। र यो पुरै रिसर्च गर्दाखेरि यस्तो यस्तो थियो, अब हामीले चाहिँ यसबाट यो रिजल्ट निकाल्यौँ, अथवा यसको विश्लेषण अथवा यसको अन्तिम सार चाहिँ यो रह्यो भनेर चाहिँ यसरी भन्दाखेरि एउटा कुनै पनि जनरल रिसर्च भनेको तपाईँको हरेक क्षेत्रको फेरि जनरल रिसर्चमा तपाईँका यसरी चाहिँ यो एउटा जान्छ। तपाईँसँग प्रब्लम हुनु पर्यो, आर्टिकलहरू रिभ्यू गर्नु पर्यो, रिभ्युङ द लिटरेचर भनेको छ। अनि हामीले गर्न खोजेको रिसर्चको पर्पोज के हो त त्यो पनि थाहा हुनु पर्यो। पर्पोज बिना तपाईँको कुनै त्यो रिसर्च चाहिँ कुनै स्कोपै छैन भने रिसर्चको कुनै अर्थै हुँदैन। त्यसको अब्जेक्टिभ हुनु पर्यो भन्न खोजेको। डाटा कलेक्सन हुनु पर्यो त्यससँग रिलेटेड। डाटामा पनि हेर्नुहोस्, साइन्सको लागि हो भने एक्सपेरिमेन्टल डाटा हुन सक्ला, त्यसै गरी थ्योरिटिकल तपाईँको केही क्यालकुलेसन हुन सक्ला, यहाँनिर थ्योरिटिकल हो भने कुनै म्याथमेटिकल फर्मुलेसन हुन सक्ला। अनि कम्प्युटेसनल हो भने कम्प्युटरबाट आएका डाटाहरू हुन सक्लान्। सर्वे हो भने क्वेसनरहरूबाट आएका डाटाहरू हुन सक्लान्। अनि त्यो डाटा आएकोलाई हामीले एनालाइसिस र इन्टरप्रिटेसन गर्नु पर्यो। र फाइनल्ली चाहिँ अब हामीले त्योबाट इन्टरप्रिट गरिसकेपछि अब त हामी केही भन्न सक्ने लेभलमा भयौँ नि त। ल यसबाट हामी यो कुरा भन्न सक्छौँ, यो चाहिँ हाम्रो कन्क्लुजन रह्यो भनेर चाहिँ हामी कन्क्लुजन दिन्छौँ। सो यसरी चाहिँ नि कुनै एउटा रिसर्च प्रोसेस चाहिँ कम्प्लिट हुन्छ। अब यसमा डिटेल त अब कति छ तर एउटा बेसिक ओभरभ्यू आइडिया चाहिँ मैले दिन खोजेको मात्रै हो। सो थ्याङ्क यू भेरी मच।